दसैँको अनुभव त सधैँ महान चाड हो, सबसे ठुलो चाड हो हाम्रो हिन्दूहरूको है. अनि त्यसमा त यतिकै दसैँको त्यो महिना आउने बित्तिकै, पहिला असोज महिना भन्थ्यो, अहिले अहिले कार्तिकको वर्ष होइन, अहिले नै असोजमा छन् त त्यो महिना मन त्यो हुन्छ नि, असोज महिना आउने बित्तिकै दसैँ नै आएको फिल हुन्छ कि. बच्चा बेलामा चाहिँ अलिकति दक्षिणाको कतिको आशा गरियो? आशा चाहिँ हुन्छ, बच्चामा हुन्छ नि. जस्तो बहिनी र म सँगै जान्थ्यौँ, बहिनीले प्रत्येक घरमा पाउने, हामी चाहिँ नपाउने, अनि बेसी किन नपाउने होला हामीलाई चाहिँ. अनि मम्मीले चाहिँ तिमीहरू छोरा भएर नपाउने भनेर भन्थ्यो, नाति भएर नपाएको हो भनिदिन्थ्यो. अनि पछि ए भनेर बहिनीको पैसा चोटेको थियो अनि अब दसैँको टाइममा हामी घरमा बसेर होइन त्यो फन्दामा चाहिँ मिल्दैन तास खेल्ने, कि त्यो हुन्छ नि धेरै बेट लगाएर होइन कि त्यसरी तास खेलेर फ्यामिलीसँग, अनि त्यसपछि टिका लगाएर पिङ खेलेर यसरी नै हो मनाउने. सो पहिला पहिला क्यास दिन त अलग हुन्थ्यो होइन, ट्याक्क ट्याक्क देखिन्थ्यो नि त कसले कति दियो, पछिल्लो सिस्टम एकदम खराब आएछ क्या, त्यो लिफामा हाल्ने आएछ, खाममा हाल्ने आएछ, कति हाले हाले टिका थाप्यो अनि बेसकन चिलाउने क्या. अनि म टिका गएर पुस्ने, मुखसुख गएर मजाले बस्ने होइन, दसैँमा त एकदम धेरै मान्छेलाई लगाइदिन्छ नि त, अनि जीवाले बिर्सेर ए टिका लाग्छ नि फेरि आऊ भनेर डबल पैसा पाउँदो रहेछ. त्यहाँदेखि जहिले पनि टिका लाउने बित्तिकै गएर पुस्ने, अनि पछि गएर अनि बस्ने अगाडि, अनि ए लाग्छैन भनेर फेरि अर्ने लाग्ने दसैँमा जानुभन्दा पहिला सप्तमीमा जान्छ, हामी जान्थ्यौँ कि त, अनि त्यसको लागि टिकट काट्नु पर्थ्यो क्या बसको एक महिना गर्ने, अनि त्यही पनि बल्ल बल्ल पाउने सिट लाग्छ, सिटहरू बल्ल बल्ल पाउने. त्यसपछि अनि त्यो अब त्यो हुन्छ नि माइनस गरेर जाने डेट कि, अब जस्तो अब 28 दिन बाँकी छ, 27 दिन बाँकी छ, अनि आउँदाखेरि चाहिँ फेरि त्यहाँ टिकट नपाउने अर्को फेरि काठमाडौँ आउँदाखेरि आउँदाखेरि. अनि एक्चुली म छतमा बसेर जाडो महिनामा यो कार्तिकको अब असोजको एन्डमा हो नि त, चिसो हुन्थ्यो, अनि नाइट बसमा हामी आएको कि सिट नपाएर, अनि छतमा बसेर, अनि छतमै रातभरि छतमा बसेर आएको छु मैले क्या, चिसो कठाङ्ग्रेको हामी चाहिँ मामाकोमा जान्थ्यौँ, मामाको घरमा चाहिँ गयो भने चाहिँ पैसा पाउँथ्यो नि त, सबै मामाहरूले पैसा दिन्थे, यता घरतिर चाहिँ बुवाहरूले चाहिँ पैसा दिँदैन थियो. ससुराली यात्रा, ससुराली त हामी गएर आयो अस्ति होइन, दसैँमा हामी गइँदैन अहिले. सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी .com. सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी, विशाल चौतारी टिभी हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शकमा स्वागत गर्न चाहन्छु. म विशाल उपस्थित भइसकेको छु. जस्तो अब दसैँको छेकमा यो गीत आएको छ नि त, दसैँको अलिकति अब रमाइलो अनुभवहरू, त्यसपछि अनि बाल्यकालको रमाइलो कुराहरू पनि जोडिदिने अल्साजीबाटै जाने फनी मोमेन्ट्स त त्यस्तो त्योभन्दा पनि अब दसैँको टाइममा हामी घरमा बसेर होइन त्यो फन्दामा चाहिँ मिल्दैन तास खेल्ने, कि त्यो हुन्छ नि धेरै बेट लगाएर होइन कि त्यसरी तास खेलेर फ्यामिलीसँग, अनि त्यसपछि टिका लगाएर पिङ खेलेर यसरी नै हो मनाउने. सो ओके, भोलि आउँदैछ दसैँ, भोलिबाट स्टार्ट हो, सो एकदमै एक्साइटेड भयो, अहिले सम्झाउनु भयो नि त. दसैँको अनुभव त सधैँ महान चाड हो, सबसे ठुलो चाड हो हाम्रो हिन्दूहरूको है. अनि त्यसमा त यतिकै दसैँको त्यो महिना आउने बित्तिकै, पहिला असोज महिना भन्थ्यो, अहिले अहिले कार्तिकको वर्ष होइन, अहिले नै असोजमा छन् त, त्यो महिना मन त्यो हुन्छ नि, असोज महिना आउने बित्तिकै दसैँ नै आएको फिल हुन्छ क्या. सो त्यो त्यो घाम होइन, त्यो वेदर, त्यहाँको सबै चिजहरू त्यति मजा आउँछ. अनि रमाइलो त रमाइलो भइहाल्यो, त्यसमध्ये चाहिँ अब रमाइलो छेँडोहरू के बच्चामा चाहिँ धेरै थियो कि. जस्तो हामी बच्चा हुनाले म यता म काठमाडौँ आएपछि हामी दाङ जाने बेला, अनि म टिभीमा काम गर्ने बेला चाहिँ जस्तो दसैँमा जानुभन्दा पहिला सप्तमीमा जान्छ, हामी जान्थ्यौँ कि दाङ, अनि त्यसको लागि टिकट काट्नु पर्थ्यो क्या बसको एक महिना गर्ने, अनि त्यही पनि बल्ल बल्ल पाउने सिट लाग्छ, सिटहरू पाउने, बल्ल बल्ल पाउने. त्यसपछि अनि त्यो अब त्यो हुन्छ नि माइनस गरेर जाने डेट कि, अब जस्तो अब 28 दिन बाँकी छ, 27 दिन बाँकी छ होइन, छठमा चढेर जानु म त्यो भन्दैछु. अनि त्यो गर्दै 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 अब सप्तमीको दिन आउँथ्यो, हामी चाहिँ जान्थ्यौँ पहिला क्या, अनि ठ्याक्कै तिमी सम्झा मलाई. अनि आउँदाखेरि चाहिँ फेरि त्यहाँ टिकट नपाउने अर्को फेरि काठमाडौँ आउँदाखेरि आउँदाखेरि. अनि एक्चुली म छतमा बसेर जाडो महिनामा यो कार्तिकको अब असोजको एन्डमा हो नि त, चिसो हुन्थ्यो, अनि नाइट बसमा हामी आएको थियौँ कि सिट नपाएर, अनि छतमा बसेर, अनि छतमै रातभरि छतमा बसेर आएको छु मैले क्या, चिसो कठाङ्ग्रेको त्यो रमाइलो छेड छ. धन्यवाद. दसैँ तपाईँलाई पनि थोरै अर्को पनि भइसक्छ होइन, दसैँमा अलिकति किनभने बोइजलाई त अलिकति दक्षिणा दिँदैन थियो नि, बच्चा बेलामा चाहिँ अलिकति दक्षिणाको कतिको आशा गरियो? आशा चाहिँ हुन्छ, बच्चामा हुन्छ नि. जस्तो बहिनी र म सँगै जान्थ्यौँ, बहिनीले प्रत्येक घरमा पाउने, हामी चाहिँ नपाउने, अनि बेसी किन नपाउने होला हामीलाई चाहिँ. अनि मम्मीले चाहिँ
तिमीहरू छोरा भएर नपाउने भनेर भन्थ्यो, नाति भएर नपाएको हो भन्छन्थ्यो, अनि पछि ए भनेर बहिनीको पैसा चोटेको क्या। त्यस्तो खासै रमाइलो अनुभव केही छैन, रमाइलो होइन भन्दाखेरि पनि होइन यस्तो हुन्छ सबैजना होइन बोर भन्दा पनि होइन होइन त्यस्तो होइन आई मिन लाइक त्यस्तो ड्रेडफुल एक्सपिरियन्स केही छैन क्या मेरो। अब रमाइलो हुन्छ सबैजनासँग भेटघाट हुन्छ टिका लगाइन्छ पैसा पाइन्छ द्याट्स नर्मल होइन। मेन भनेको चाहिँ रिलेटिभ्सहरूसँग स्पेसली सिब्लिङ्सहरूसँग हामीलाई त होइन गसिप्सहरू हुन्छ कति वर्ष अगाडिदेखिको गसिप्स गर्न पाइन्छ भेटघाट गर्न पाइन्छ मिठो मिठो खानेकुरा खान पाइन्छ दुःख सुखको कुरा गरिन्छ। अब जस्तै के हुन्छ कोही अब कलेजमा भएको इस्युजहरू होइन यसको लप पर्दैछ अरे योसँग दिदी के हो भन्ने होइन वरिपरि त्यस्तो छैन दुर्गेशजी। दुर्गेशजी चाहिँ अब दसैँको ठ्याक्कै रमाइलो पल भन्नु पर्ने हो भनेदेखि चाहिँ किनभनेदेखि बाबा पनि एउटा एकदमै साथी जस्तो कि किनभनेदेखि भिडियोहरू बोतल खोलेको नि त उसले किन किनभनेदेखि बाबा यति रमाइलो हुनुहुन्छ नि होइन फर्स्ट टाइम हेर्ने मौका पाएको थियो होइन यति रमाइलो हुन्छ दसैँको रमाइलो मोमेन्टहरू चाहिँ किनभनेदेखि लाउरे हुनुहुन्छ बाबा लाउरेको छोरा भइसकेपछि त छुट्टै एउटा हुने होला नि त्यस्तो के हुने र होइन लाउरेको छोराले पनि त्यही भातै खाने होइन चाउरेको छोराले भात खाने चाहिँ अब यस्तो हामी चाहिँ मामाकोमा जान्थ्यौँ मामाको घरमा चाहिँ गयो भने चाहिँ पैसा पाउँथ्यो नि त सबै मामाहरूले पैसा दिन्थे यता घरतिर चाहिँ बुवाहरूले चाहिँ पैसा दिइदिन्थ्यो कि अनि भाइ र म चाहिँ यहाँबाट चाहिँ काठमाडौँबाट चाहिँ मैले बाइक लगेर गएको थिएँ त्यतिखेर भाइलाई हालेर हिँड्नु चाहिँ अब पल्ल थाहा छ त्यहाँको बाटो होइन यस्तो चिप्लेको होइन म घर कहाँ पल्टेको भाइ त छैन कि होइन राजु भन्छु अन्त तिनवटा पाटो तल यहाँ चुका होइन पुरा अब त्यो त्यसको पुरै त्यो दसैँमा लाउने कपडा पनि पुरा भयो होइन अब बल्ल बल्ल मामाकोमा गयो गइसकेपछि अब पहिला पहिला क्यास दिन त अलाउनु हुन्थ्यो होइन ट्याक्क ट्याक्क देखिन्थ्यो नि त कसले कति हो नि पछिल्लो सिस्टम एकदम खराब आएछ क्या त्यो लिफामा हाल्ने आएछ खाममा हाल्ने आएछ कति हाले हाले आएर म तल आएर भन्दाखेरि पहिला 10 दिन कि 5 दिन थिएँ त्यो चाहिँ एकदम रमाइलो कोही चाहिँ लिफा भन्दा त कोही क्यास नै ठिक थियो भने त्यो चाहिँ एकदम दुर्गेशजीको लागि त यो वर्षको दसैँ त एकदमै के भन्छ विशेष होला होइन ससुरालीको यात्रा ससुराली त हामी गएर आयो अस्ति होइन फेरि जाने हो दसैँमा जाने दसैँमा हामी गइँदैन अहिले अहिले मम्मी बिरामी हुन्छ हल्का त्यो भएको हामीसँग जाँदैन बागलुङ चाहिँ अब यहाँ हेरौँ मम्मीको अब त्यो टिनमेल कस्तो हुन्छ होइन अब अलिक सुधार आयो भने चाहिँ हामी बागलुङ जान्छौँ होला नत्र भने यही हुन्छ कविताको पनि दसैँको रमाइलो मोमेन्ट चाहिँ रमाइलो भन्दा त्यही हो दसैँमा अब टिका लगाइने पेन्टिङ रुमाउनु भइहाल्यो होइन यस्तो रमाइलो भन्दा पनि स्पेसली मलाई चाहिँ अबिरदेखि एलर्जी छ क्या अबिर फेसमा पऱ्यो भने मलाई त्यो फोकाहरू आउने हुन्छ नि एलर्जी छ क्या अबिरदेखि नै अनि टिका त लाउनुपर्छ किनभने ठुला बडाले लगाइदिएपछि थाप्नु पऱ्यो टिका होइन टिका थाप्यो अनि बेसकन चिलाउने क्या अनि म टिका गएर पुस्ने मुखसुख गएर मजाले बस्ने होइन दसैँमा त एकदम धेरै मान्छेलाई लगाइदिन्छ नि त अनि जिवाले बिर्सेर ए टिका लाग्छ नि फेरि आऊ भनेर डबल पैसा पाउँदो रहेछ त्यहाँदेखि जहिले पनि टिका लाउने बित्तिकै गएर पुस्ने अनि पछि गएर अनि बस्ने अगाडि अनि ए लाग्छैन भनेर फेरि अर्ने लाग्ने पैसा डबल डबल पाउने क्या पहिलादेखि बिजनेसमा ओके अब दसैँको तिहार पनि छ कि प्लिज यो हामीसँग टाइम छ भनेदेखि तिहार छठको पनि बोतलको बिर्को मात्रै हो बोतलको बिर्कोलाई जोडेर अब दसैँ तिहारमा टाइममा चाहिँ योग्यता छ नि त होइन त्यो भएर अब अन्तिममा छु कुराकानीको पनि होइन दसैँको शुभकामना पनि दिँदै यो बोतलको बिर्कोलाई सम्बन्धित रहेर बोतलको बिर्को युट्युबमा आइसकेको छ प्लिज हेर्नु होला सर्च गर्नु होला बोतलको बिर्को भनेर अनि अब नहेरेकोले चाहिँ हेर्नु होला प्लिज सो हेरेकोले चाहिँ कस्तो लाग्छ कमेन्ट सेयर गर्नु होला अनि अब मन पऱ्यो भने आफ्नो आफ्नो साथीहरू सर्कलमा चाहिँ सेयर गरिदिनु होला त्यही भन्न चाहन्छु र ह्याप्पी दसैँ भन्छु थ्याङ्क यू सबैजनाले गीत आइसकेको छ बिहारमा कसले भने जस्तै हो सबैलाई लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला होइन
उहाँहरूले भन्नुभएको जस्तै आइसकेको छ भिडियो, सो गएर हेरिदिनु होला र फिडब्याक दिनुहोस् के कस्तो लाग्यो, अनि के कमी कमजोरी छ भने पनि कमेन्टमा भनिदिनुहोस् र ह्याप्पी दसैँ। मेरो पनि हिसाबले किप लभिङ अनि किप सपोर्टिङ मेरो कविता त्यही हो, सबैजनाले भनेको जस्तै बोतलको बिर्को चाहिँ युट्युबमा आइसकेको छ, अझै हजुरहरूको मायाको एकदमै खाँचो छ, सो प्लिज गएर हेरिदिनु होला हजुरहरू, स्पेसली हजुरहरूकै लागि भनेर दसैँको कोसेली लिएर आएको, सो प्लिज हेरिदिनुहोस् अनि मन परेमा सेयर गरिदिनुहोस् अनि यदि केही कुराहरू छ भने प्रतिक्रिया राख्नुहोस् कमेन्टमा, त्यही भन्न चाहन्छु। सुरक्षित साथ दसैँ मनाउनुहोस्, सबैले खाएको खानाको पैसा मै तिर्छु है, उनीहरूकै गोजीबाट निकालेर मायाले संसार थाम्दैन। लाइक सेयर अनि सब्सक्राइब गरेन भने विशाल चौतारी, हामी सबैको सुख दुःख बिसाउने विशाल चौतारी, मायाले संसार थाम्दैन। सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी .com।